नमस्कार। यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उदयपुरका थप 9 जनामा कोरोना भाइरस संक्रमण। नेपालमा संक्रमितको संख्या 40 पुग्यो। 107 जना आइसोलेसनमा। वर्षा बीच कोटेश्वर जडीबुट्टीमा काठमाडौँबाट बाहिरिनेको घुइँचो। भोकले मर्नुभन्दा जोखिम मोलेरै घर फर्किनु उचित भएको सर्वसाधारणको प्रतिक्रिया। सरकारले ल्याएको अध्यादेशबारे प्रतिपक्षी काङ्ग्रेसले भोलि साना दलसँग छलफल गर्ने। अध्यादेशप्रति सत्तारूढ दलकै नेता असन्तुष्ट। आप्रवासी नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। प्रतिबन्ध आदेशमा छिट्टै हस्ताक्षर गरिने। र आर्सेनलका खेलाडी तथा प्रशिक्षक 12.5% पारिश्रमिक कटौती गर्न सहमत। कर्मचारीको तलब पनि कटौती हुने। अब समाचार विस्तारमा। उदयपुरका थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उदयपुरबाट सङ्कलन गरिएको नमुना धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा परीक्षण गर्दा 8 जनाको नमुना पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 40 पुगेको छ। यसअघि आजै मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उदयपुरमा 33 वर्षीय एक पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिनुभएको थियो। पत्ता लागेका संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा हालसम्म 221 जनाभन्दा बढीको पीसीआर परीक्षणको लागि नमुना सङ्कलन भइसकेको छ भने आरडीटी विधिबाट परीक्षण भइरहेको अवस्था छ। उदयपुरबाट सोमबार 100 सहित 320 वटा नमुना पीसीआर परीक्षणका लागि सङ्कलन भएका छन्। अहिलेसम्म जम्मा 36,719 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले देशभर नै क्वारेन्टाइनमा 7,067 जना रहेका छन्। उपत्यकामा 6 जना र उपत्यका बाहिर 101 गरी 107 जना आइसोलेसनमा रहेका छन्। काठमाडौँमा अलपत्र परेका सर्वसाधारणलाई स्थानीय तहहरूले सवारी साधनको व्यवस्था गरी लैजाने व्यवस्था मिलाउन थालेपछि कोटेश्वर जडीबुटी क्षेत्रमा घर जानेको भिड लागेको छ। लकडाउन लम्बिँदै गएपछि काठमाडौँमा समस्यामा परेका केही मानिसहरू हिँडेरै घर जान थालेको र त्यसले थप जोखिम निम्त्याउने भएपछि अधिकांश स्थानीय तहले आफै सवारी साधनको व्यवस्था गरी लैजान थालेका हुन्। काठमाडौँको जडीबुटीमा घर जाने मानिसहरूको भिड लागेको छ। लकडाउन सुरु भएको 1 महिना हुनै लाग्दा पनि खुल्ने सम्भावना नदेखिएको र दैनिक काम गरेर खानुपर्नेहरूलाई समस्या परेपछि हिँडेरै घर जानेहरूको संख्या बढ्दै गएको थियो। तर यसबाट थप जोखिम हुन सक्ने भन्दै केही जनप्रतिनिधि र स्थानीय तहले आफै सवारी साधनको व्यवस्थापन गरेर मानिसहरूलाई गन्तव्य लैजाने व्यवस्था मिलाएका हुन्। यस्तै समस्यामा परेका मानिसहरूलाई पहुँचको आधारमा मात्र लैजान थालिएको भन्दै गाउँपालिका राष्ट्रिय महासङ्घले त्यसो नगर्न आग्रह गरेको थियो। सरकारले लकडाउन अवधिभर जो जहाँ छ त्यहीँ बस्नुपर्ने र खाद्य सामग्रीको अभाव भए सरकार र स्थानीय तहले राहतको व्यवस्था गर्ने बताउँदै आएको छ। तर राहत थोरै हुने र यसले जीविकोपार्जनका लागि नपुग्ने भएपछि मानिसहरू हिँडेरै घरतिर जान थालेका थिए। यसबाट झन ठुलो समस्या आउने भएपछि कतिपय जनप्रतिनिधि र स्थानीय तहले आफ्नो क्षेत्रका नागरिकको उद्धार गर्न थालेका हुन्। सरकारले कोरोना भाइरसको जोखिम कम गर्नका लागि अख्तियार गरेको लकडाउन पालना नगर्दा जोखिम बढ्दै गएको छ। आम नागरिकलाई सामाजिक दूरी कायम गर्न पनि भनेको छ। तर काठमाडौँमै बसमा कुच्चिएर सकसपूर्ण यात्रा गरेको विषयमा भने सरकार बेखबर बनेको छ।
यो दृश्य हो काठमाडौँको चाबहिल मित्र पार्कको। सोमबार बेलुका 5 ख 2745 नम्बरको यो बस सिन्धुली जाने तयारीमा थियो। लकडाउनका कारण राजधानीमा समस्यामा परेर घर फर्किन चाहने व्यक्तिहरूको उद्धारका लागि सिन्धुलीबाट बस आएको हो। तर बसमा उभिने ठाउँसम्म नभएर यात्रुहरू कोचाकोच गरेर चढिरहेका छन्। यसरी बसमा यात्रा गर्नु रहर नभएर बाध्यता भएको यात्रुहरू बताउँछन्। लाग्नुलाई सर फेरि बाध्यता पनि छैन हाम्रो, यहाँ बसेर केही उपाय पनि छैन। एकैचोटि जानुको सट्टा एक दिन बिराएर जाँदाखेरि आधी गरेर जाँदा हुन्छ होला। यो पनि जानु नपाउला हो कि भनेर कस्तो अब टेन्सनमा छ सबैजना। कतिजना हुनुहुन्छ तपाईँहरू? हामी उठाउनै छ 50 जना भने तर यहाँ यत्रो भिडभाडमा अनि यसरी जोखिम उठाएर बच्चाहरू सहित जाँदाखेरि जानु मिल्छ त? खै अब तपाईँहरूले यसो मिल्छ भने तपाईँहरूले मिलाइदिनु। एक दिसवटा अनि यति धेरै यसमा एकजनालाई सङ्क्रमण भएर छ भने सबैलाई सङ्क्रमण हुन्छ, डर लाग्दैन? डर त लाग्छ नि सर। अब के गर्नु, यहाँ बसेर पनि यहाँ पनि मर्छ भने डर त छ नि। अब डरलाई पनि के गर्ने सर, अब यहाँनिर पनि खानलाई केही छैन। अनि आजको सट्टा आधी गरेर गएको भए जोखिम कम हुन्थ्यो होला नि त? अब भोलि जानु जाँदैन थाहा भएन। समस्यामा परेका व्यक्ति र मजदुरहरूका लागि व्यवस्था मिलाउन सरकारले निर्देशन दिएपछि धमाधम स्थानीय तहले आफ्ना क्षेत्रका नागरिक लगिरहेका छन्। तर बसको क्षमता भन्दा बढी यात्रु चढाउँदा संक्रमण र दुर्घटनाको जोखिम बढ्ने विषयमा ध्यान दिएको देखिँदैन। बस चालक भने समस्यामा परेकाले मानवताको नाताले क्षमता भन्दा बढी यात्रु चढाउन बाध्य भएको तर्क गर्छन्। पैसाको लागि चाहिँ होइन सर, यो एउटा मानवताको एउटा धर्मको लागि पनि गर्नुपर्छ। हामीले यत्रो दिन त बस्यो, 28-29 दिन भने सर होइन, यो एक दिनले हामीलाई कमाएर हामीलाई केही हुनेवाला छैन सर। एउटा मानवताको व्यवहारले चाहिँ म आइदिएको हो सर होइन, गाइड लगिदिनको लागि। अब उहाँहरू हामी बरु मऱ्यौँ गरेर मर्छौँ, हामी जान्छौँ यतिकै भन्नु भन्नुहुन्छ के भन्नु सर? यो बसको क्षमता जम्मा 33 सिटको मात्रै हो, तर 50 जना भन्दा बढी यात्रु चढाइएको थियो। तर प्रहरीलाई जानकारी गराएरै यात्रु चढाइएको बस धनीले प्रतिक्रिया दिए। सबैको नाम छ? नाम त छैन। यो गाडीको सिट क्षमता चाहिँ कति हो? गाडीको सिट क्षमता यसको 33 सिट हो सर। 33 जना? हजुर। त्यसमा 50 जना छन्? हजुर 50 जना छन् उभिएको छ। घर जानै पर्ने यात्रुको बाध्यता र चालकहरूलाई यात्रुको गुनासो सुन्नै पर्ने बाध्यताले यो समस्या आएको सहजै अनुमान गर्न सकिन्छ। यहाँ चालक वा यात्रुहरूको गल्ती देखाएर उम्किन मिल्ने अवस्था छैन, किनकि ट्राफिक प्रहरीकै अनुमतिबाट नै यो काम गरिएको प्रष्ट छ। कोचाकोच बसको यात्राले कोरोना संक्रमणको जोखिम त बढाएकै छ, त्यसमा पनि दुर्घटनाको खतरा पनि थपेको छ। यसप्रति तिनै तहका सरकारको ध्यान जान जरुरी छ। दर्शकले लकडाउनका कारण अड्किएका सर्वसाधारणहरू यो अहिले गइरहेको गाडीमा खोजिएर सकसपूर्ण तरिकाले यात्रा गरिरहनु भएको छ, जसले गर्दा कोरोना भाइरस सर्ने जोखिम त छँदैछ, साथमा दुर्घटना भयो भने ठुलो जनधनको क्षति हुने जोखिम पनि रहेको छ। सहकर्मी विक्रम श्रेष्ठ र ध्रुव रिजालको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। उदयपुरको मस्जिदमा रहेका जमातीहरूमा कोरोना पोजिटिभ देखिएपछि अहिले देशभरका मस्जिद र मदरसाहरूमा अनुगमन थालिएको छ। मुस्लिम आयोग आफैले समिति गठन गरेर स्थानीय प्रशासनसँगको सहकार्यमा अनुगमन थालेको हो। मङ्गलबार उपत्यकामा रहेका मस्जिदहरूमा अनुगमन गरिएको छ। काठमाडौँका मस्जिदहरूको अनुगमनपछि महानगरपालिका प्रमुख विद्यासुन्दर साक्यले मस्जिदहरूमा जमातीहरू लुकेर बसेको आशंकामा जनमानसमा रहेको अनुगमन गरिएको बताउनुभयो। विशेष गरिकन उदयपुरमा केही त्यस्तो व्यक्तिहरू भेटियो भन्दैछौँ, जमातीहरू भेटियो भनेपछि धेरै मिडियाहरूले काठमाडौँ पनि त्यस्तो छ कि अरू सबै त बन्द गरायो, यहाँ पनि चलिरहेको छ कि भनेर जुन जिज्ञासा थियो, त्यो जिज्ञासा भइसक्यो। काठमाडौँ महानगरपालिकाले आज उहाँहरूसँग समन्वय गरेर अनुगमन समिति मुस्लिम आयोग पनि बनेको छ, उहाँलाई खरेर हामी अनुगमन गर्न आउँछौँ भनेर भनेका थियौँ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले उदयपुरको घटनापछि जनमानसमा परेको भ्रम चिर्न आयोगले सर्वपक्षीय बैठक मार्फत समिति गठन गरी अनुगमन थालिएको बताउनुभयो।
अवश्य पनि त्यो भ्रम जुन छ त्यो चिन्नको लागि र प्रश्न पार्नको लागि मुस्लिम आयोगले चाहिँ अस्ति 2 दिन अगाडि मात्रै सर्वपक्षीय बैठक पनि राखेको थियो र सर्वपक्षीय बैठकबाट हामी चाहिँ एउटा अनुगमन समिति पनि गठन गर्यौँ जुन केन्द्रमा चाहिँ मेरो अध्यक्षतामा 7 जना सदस्य र हरेक जिल्लामा चाहिँ त्यो अनुगमन समिति गठन गरेर त्यसले चाहिँ अझ सरकारलाई र जिल्लामा रहेका जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय सहयोग पुग्ने गरी हामीले चाहिँ अनुगमन समिति गठन गरेका थियौँ ताकि हरेक मस्जिद मदरसामा अनुगमन गरौँ र जुन एउटा चाहिँ भ्रम फैलाइएको छ कि मस्जिदमा मदरसामा लुकाएर राखिएको त्यो भ्रम पनि प्रष्ट हुन्छ। गत शुक्रबार उदयपुरको एक मस्जिदमा बस्दै आएका 12 जना जमातीहरूमा कोरोना भाइरस संक्रमण फेला परेको थियो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण नवजात शिशुदेखि 15 महिनासम्मका बालबालिकालाई लगाइने खोप प्रभावित भएको छ। संक्रमणको जोखिमलाई मध्यनजर गरी सरकारले गरेको लकडाउनका कारण खोप कार्यक्रम प्रभावित भएका हुन्। मलङ्गवा नगरपालिकाका स्वास्थ्य संयोजक अभिराम झाले सरकारको ध्यान कोरोना भाइरसको संक्रमण नियन्त्रणमा रहेकाले नियमित खोप प्रभावित भएको बताउनुभयो। उहाँले नियमित खोप लगाउन नपाउँदा बालबालिकामा रोगसँग लड्ने क्षमता घट्ने र विभिन्न समस्या पर्ने जानकारी दिनुभयो। खोप कार्यक्रमहरू, गर्भवती महिलाको जाँचहरू, विभिन्न स्वास्थ्य कार्यक्रमहरू अहिले चलिरहेको अवस्था छैन। तर पनि हामी बढी फोकस अहिले लकडाउनलाई नै दिनुपर्ने हो, किनभने कोरोना भाइरस भनेको यो सबै उमेरलाई असर गर्ने, यो सबै समाजलाई, यो प्रत्येक गाउँलाई, पुरै देशलाई पनि सखा पार्ने यो महामारी। स्वास्थ्य संयोजक झाले खोप बन्द हुँदा नगरपालिकामा सयौं नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य गम्भीर असर परेको जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएका 2वटा अध्यादेश फिर्ता लिनुपर्ने अडान लिएको छ। पार्टी सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले गलत समयमा गलत ढङ्गले सरकारले अध्यादेश ल्याएकोले फिर्ता लिनुपर्ने बताएको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले नियोजित ढङ्गले अध्यादेश ल्याएको बताउनुभयो। नेपाली कांग्रेस पार्टीले आजको बैठकले जसरी अपिल गरेको छ, यो दुईटै विधेयक संविधानको मूल मर्म, भावना र अहिलेको परिस्थितिमा ल्याउन नहुने भनेर जुन उल्लेख गरेको छ, त्यो धारणालाई नै सार्वजनिक रूपमा लिएर जान्छ, त्यो धारणालाई नै सरकार समक्ष राख्छ र सरकारलाई त्यो निर्णय फिर्ता गर्नुहोस् भनेर दबाब दिन्छ, अपिल गर्छ, सार्वजनिक रूपमा पनि र प्रत्यक्ष संवादको मार्फतबाट पनि। अहिलेलाई हामीले निर्णय गरेको यही नै छ। कोरोना भाइरस महामारी सङ्कटका बेला नियोजित खेल खेल्न सरकारले अध्यादेश ल्याएको काङ्ग्रेसको ठहर छ। दुवै अध्यादेश फिर्ता लिन प्रवक्ता शर्माले आग्रह गर्नुभयो। काङ्ग्रेसले राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाउनु भएको छ। यसैबीच सरकारद्वारा जारी 2 अध्यादेशको विषयमा छलफल गर्न काङ्ग्रेसले साना दललाई आह्वान गरेको छ। बैठक भोलि दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा काङ्ग्रेससहित साना दलका शीर्ष नेताको बैठक बस्ने भएको हो। सरकारले राजनैतिक दल र संवैधानिक आयोग सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाकै नेताहरू यसको विरोधमा उत्रिएका छन्। कोरोना नियन्त्रण र रोकथाममा लाग्ने समयमा दलभित्र नै छलफल नगरी अध्यादेश जारी गरिनु गलत र निन्दनीय भएको नेताहरूको टिप्पणी छ। गत सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा 2 अध्यादेश जारी गरेपछि यति बेला राजनीतिक वृत्त तरङ्गित बनेको छ। प्रमुख प्रतिपक्षी कांग्रेस र अन्य साना दलहरू मात्रै नभई सत्ता पक्षकै नेता कार्यकर्ता अध्यादेशको विरोधमा उत्रिएका छन्। विश्वव्यापी फैलिएको कोरोना संक्रमण र रोकथामका लागि पहल गर्नुका सट्टा बेमौसमी विषय उठाएर जनतामा भ्रम छर्नु आवश्यक नै नरहेको नेताहरू बताउँछन्। राज्यले अहिले हाम्रो सन्दर्भमा स्थायित्वको कुरा गर्छ, हामीले
थ्रेसहोल्डको कुरा गऱ्यौँ, पार्टीहरू सानो थोरै बनाउनुपर्छ भन्यौँ। 2 पार्टी सिस्टमको प्रक्रियामा मुलुक अगाडि बढिरहेको छ। यस्तो बेलामा पार्टी फुटाउनका निम्ति सहयोग पुर्याउने गरी राज्यले बाटो खोलिदिने कुरा स्थिरताको, विकासको, समृद्धिको तीनटै हिसाबले यो बेठिक छ भन्ने मलाई लाग्दछ। अन्य राजनीतिक दलसँग समेत छलफल र सहकार्य गरेर जारी गर्नुपर्ने अध्यादेशबारे पार्टी भित्रै समेत छलफल नगरिनुले जनतामा गलत सन्देश गएको नेताहरूको बुझाइ छ। नेकपाका कतिपय नेता कार्यकर्ता सरकारको यो कदमसँगै पार्टी फुट्ने आशंका समेत व्यक्त गरिरहेका छन्। महामारीबाट बच्न विशेष पहल र सुरक्षा कदमी अपनाउनु पर्ने समयमा राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नु देशमा अस्थिरता फैल्याउने खेल भएको नेताहरू बताउँछन्। तर अध्यादेश आउँदैमा पार्टी फुट्छ भन्ने भ्रममा बस्न नहुने उनीहरूको बुझाइ छ। फुट्ने, विभाजित हुने यसको कुनै आवश्यकता पनि छैन, यसको औचित्य पनि छैन, यसको कारण पनि छैन र हामी बरु आज त झन् यो नेकपा एकता भएकोमा खुसियाली छ। यसले चाहिँ आम जनतालाई, कार्यकर्तालाई उत्साहित बनाएको छ र नेपालको भविष्य यसको नेतृत्वमा उज्जवल छ भन्ने कुराको यसको सन्देश हो। त्यसकारणले त्यसलाई बलियो बनाउने कुरा नै आजको आम पार्टी कार्यकर्ताको पङ्क्तिको नेतृत्वको हामी सबैको चाहिँ साझा कर्तव्य हो, जिम्मेवारी हो र पार्टीको नेतृत्वमा बनेको यो सरकारलाई सम्पूर्ण रूपले सफल बनाउने र आगामी निर्वाचनमा पुग्दाखेरि विगतको भन्दा अझ ठुलो मतका साथ पार्टीलाई विजय गराउने कुरातर्फ जाने कुरा नै आजको आवश्यकता हो। कोरोना सङ्कटबाट बच्ने घडीमा समेत तत्कालका लागि आवश्यक नभएको अध्यादेश ल्याउनु पार्टी र जनमतकै अपमान भएको कतिपयको बुझाइ छ। तर केका लागि अध्यादेश जारी भएको भन्नेमा केन्द्रीय नेता नै अस्पष्ट र अन्यलमा देखिन्छन्। विश्व नै कोरोना भाइरस नियन्त्रणका लागि परिरहेका बेला सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्नु गलत भएको नेकपाकै नेताहरूले बताएका छन्। यसले राजनीतिक अस्थिरता फैलाउने र पार्टीको भविष्यमा समेत आँच पुग्ने उनीहरूको ठम्याइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। सरकारले जारी गरेको पार्टी विभाजन सम्बन्धी अध्यादेशप्रति प्रतिपक्षी तथा साना दलहरू एकै ठाउँमा उभिने अवस्था आएको छ। विज्ञप्ति जारी गर्दै अध्यादेशको विरोध गरेका काङ्ग्रेस सहितका दलहरूको भूमिका महत्त्वपूर्ण हुने देखिएको छ। सरकारले सोमबार ल्याएको राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राजनीतिक पार्टी फुटाउने षड्यन्त्र गर्न ल्याएको सत्ता बाहिरका दलहरूको निष्कर्ष छ। मंगलबार सबै राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति कडा शब्दमा विरोध मात्रै गरेका छैनन्, लोकतन्त्र र गणतन्त्र समेत धरापमा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले जनता लकडाउनको कष्टकर स्थितिमा कोरोनासँग जुधिरहेका बेला युद्ध स्तरमा सरकारले कार्य गर्नुपर्नेमा लोकतान्त्रिक संविधानलाई असफल बनाउने प्रयास गरिएको निष्कर्ष निकालेको छ। उसले अध्यादेशका विरुद्धमा सबैलाई एक ठाउँमा उभिन आग्रह पनि गरेको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गरी राजनीतिक पार्टीहरूलाई सत्ता शक्ति, पद र आर्थिक चलखेल गरी फुटाउने षड्यन्त्र गर्न अध्यादेश ल्याएको टिप्पणी गरेका छन्। यसले मुलुकमा राजनीतिक अस्थिरता ल्याउने र लोकतन्त्रलाई समाप्त पारी देशलाई नै ठूलो दुर्घटनामा पार्ने देखिन्छ, यादवले विज्ञप्तिमा लेखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारले सोमबार ल्याएको राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुपयुक्त, अनावश्यक र संविधानको भावना विपरीत भएको बताएको छ। राप्रपाका अध्यक्ष त्रय पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले विज्ञप्ति जारी गरी कोभिड-19 महामारी विरुद्ध मुलुक एकजुट हुनुपर्ने बेलामा अध्यादेश ल्याउनु अनावश्यक र संविधानको भावना विपरीत भएको बताएका हुन्। यता साझा पार्टीले पनि अध्यादेश फिर्ता लिन माग गरेको छ। विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अधिनायकवादको डरलाग्दो आकांक्षा प्रकट भएको साझा पार्टीले ठहर गरेको छ। अध्यक्ष रविन्द्र मिश्रद्वारा जारी विज्ञप्तिमा सरकारको कदमले लोकतान्त्रिक पद्धतिको आत्मा मानिने शक्ति पृथकीकरणको मान्यतामाथिको नाङ्गो आक्रमण भएको साझा पार्टीको ठहर छ। एकाएक राजनीतिक र संवैधानिक व्यवस्थामा आएको तरङ्गले काङ्ग्रेस सहित विपक्षी तथा साना दलहरू एक ठाउँमा उभिनुपर्ने अवस्थामा आएको छ।
पार्टी फुट र सत्ता जोड घटाउमा यो अध्यादेशले ठूलो अर्थ राख्ने भएपछि काङ्ग्रेसले बुधबार दिउँसो 2 बजेका लागि सत्ता बाहिर रहेका सबै दलहरूलाई छलफलका लागि डाकेको छ। लकडाउनका कारण देशका अधिकांश आयोजनाका निर्माण कार्य ठप्प भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माणको काम तीव्र गतिमा भइरहेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले जारी गरेको लकडाउनमा सामाजिक दूरी कायम गर्दै निर्माणको काम भइरहेको हो। 2077 असार 10 गते भित्र सम्पन्न गर्ने गरी 2075 साल पुस 18 गते निर्माण सम्झौता भए पनि सम्झौता मिति अगावै काम पूरा हुने निर्माण कम्पनीले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को आदेश जारी नभएसम्मका लागि अमेरिका आप्रवासमा रोक लगाउने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले ट्विट गर्दै आप्रवासी नागरिकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाउने तत्कालीन आदेशमा छिट्टै हस्ताक्षर गर्ने बताएका छन्। कोरोना भाइरसको सङ्कटका कारण अमेरिकामा सृजित बेरोजगारी लगायतका आर्थिक समस्याका कारण ट्रम्पले यस्तो कदम चाल्न लागेको बुझिएको छ। तर यसको प्रक्रिया तथा मापदण्ड के हुने भन्नेबारे अहिले केही स्पष्ट जानकारी दिइएको छैन। अमेरिकामा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 42,000 नागिसकेको छ। अब खेल समाचारको पालो। इङ्ग्लिस प्रिमियर लिग फुटबल क्लब आर्सेनलका खेलाडी र प्रमुख प्रशिक्षकले पारिश्रमिक कटौतीका लागि सहमति जनाएका छन्। कोरोना भाइरसको महामारीका कारण खेल रोकिँदै क्लबलाई परेको आर्थिक भारमा सहयोग गर्ने उद्देश्यले खेलाडी तथा प्रशिक्षक मिकेल आर्टेता 12.5% पारिश्रमिक कटौती गर्न सहमत भएका हुन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उदयपुरका थप 10 जनामा कोरोना भाइरस संक्रमण। नेपालमा संक्रमितको संख्या 40 पुग्यो। 107 जना आइसोलेसनमा। वर्षाका बीच कोटेश्वर जडीबुट्टीमा काठमाडौँबाट बाहिरिनेको घुइँचो। भोकले मर्नुभन्दा जोखिम मोलेरै घर फर्किनु उचित भएको सर्वसाधारणको प्रतिक्रिया। सरकारले ल्याएको अध्यादेशबारे प्रतिपक्षी काङ्ग्रेसले भोलि साना दलसँग छलफल गर्ने। अध्यादेशप्रति सत्तारूढ दलकै नेता असन्तुष्ट। आप्रवासी नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। प्रतिबन्ध आदेशमा छिट्टै हस्ताक्षर गर्ने तयारी। र आर्सेनलका खेलाडी तथा प्रशिक्षक 12.5% पारिश्रमिक कटौती गर्न सहमत। कर्मचारीको तलब पनि कटौती हुने। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। Yoho Television HD. Stay connected.